एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेपछि विमलेन्द्रजी दिल्ली जानुमा शङ्का त उत्पन्न हुने कुरा स्वाभाविकै भयो। त्यसैले गर्दाखेरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नेपाल हुने कुरामा भारतको सहयोग भयो होला, अथवा भारतमा पनि संसारमा 1 अर्ब 25 करोड हिन्दू बस्छन् र संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल हिन्दू राज संस्थाको बारेमा कुरा गर्नको लागि मलाई लाग्छ त्यो नेपाल र नेपालीको वाञ्छनीयता, इतिहास, भूगोल, हाम्रो सम्प्रभुतासँग सम्बद्ध विषय हो र त्यसको वाञ्छनीयता छ भन्ने कुरा देखिएको छ। अब जहाँसम्म अहिले चिनिया सक्रियताको बारेमा, यो चिनिया अथवा भारतीय सक्रियता अथवा अमेरिकी पश्चिमी सक्रियता नेपालमा कहिले छैन, यो सधैँभरि सक्रियता छ र मुलुकको राजनीतिक परिदृश्यले भन्दा पनि शक्ति राष्ट्रको नेपालमा खेल्ने कूटनीतिक खेलहरूले कहिले कोही मास्तिर, कहिले कोही तलतिर, कहिले कोही तलतिर, कहिले कोही मास्तिर भएको कारणले गर्दाखेरि, हालाकि त्यतिखेर पुस 5 गते केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि हाउआङसीको एकदमै यस्तै खालको सक्रियता थियो आदि इत्यादि हामीले कुरा गरेकै हौँ र त्यतिखेर प्रतिनिधि सभा विघटनको कुरामा त चीनको अन्तर्राष्ट्रिय विभागका प्रमुख उपप्रमुखहरू आएर कुरा गरे, त्यो पनि हामीले हेरेकै हौँ। यसकारणले गर्दा अब अहिले पछिल्लो पटक यो सरकार जुन प्रकारको बहुमत, विश्वासको मत सरकारले संसदमा प्रतिनिधि सभामा प्राप्त गर्यो होला, त्यस्तो बहुमत प्राप्त गर्ने सरकारले अथवा प्रधानमन्त्रीले किन सरकार गठन गर्न सकिरहेका छैन? सरकार गठन गर्न नसक्नुमा पहिलो कुरा त अहिलेको प्रतिनिधि सभा भनेको लगभग 2/3 साम्यवादीहरूको प्रतिनिधि सभा। संविधान सभाको पहिलो निर्वाचन भएपछि 64-65 तिर भारतका त्यतिखेर काङ्ग्रेस आएका महामन्त्री जगदीश टाइटलरहरूसँग कुरा हुँदाखेरि मैले उहाँहरूसँग यसो गफमा भनेको थिएँ, तपाईहरूले 12 बुँदे समझदारी गराएर नेपालमा प्रजातन्त्र लोकतन्त्रका जति कुरा गर्नुभयो होला, त्यो निर्वाचनबाट त सर्वहाराको अधिनायकवाद भन्ने माओवादीहरू निर्णायकत्वमा आएका छन् र माओवादीहरू जसले संसदीय व्यवस्था, प्रजातन्त्रलाई आदि इत्यादि जे भन्छन्, त्यो नेपाल भारत सन् 50 को सन्धिलाई अन्यथा भन्छन्, त्यस्तो शक्तिलाई तपाईँले निर्वाचनबाट लिएर आउनुभयो भने प्रजातान्त्रिक संविधान कसरी बनाउन सक्नुहुन्छ भनेपछि उहाँहरूले होइन तपाईँले एकदमै सिरियस कुरा राख्नुभयो, यो वास्तवमा भारतीयहरूकै हाम्रै गल्ती हो भनेर जगदीश टाइटलरजीहरूले भन्नुभएको स्थिति थियो। यसैले गर्दाखेरि 2064 देखि 68 सम्म त संविधान सभाले पहिलो कार्यकालमा त संविधान बनाउन सकेन। जब दोस्रो कार्यकालमा प्रतिनिधि सभा 2067-68 मा भयो, तब न अनि त्यहाँबाट माओवादीहरू धेरै न्यून सङ्ख्यामा तल झरे, अनि त्यहाँबाट एमाले, नेपाली काङ्ग्रेस अथवा यो राप्रपा लगायतका राजनीतिक दलहरू धेरै माथि आए, अनि बल्ल संविधान जारी भयो र संविधान जारी हुँदाखेरि पनि त्यतिखेरको काङ्ग्रेस आएको सरकार अथवा यो 12 बुँदे हुँदाखेरिको काङ्ग्रेस आएको सरकार धर्मनिरपेक्षको पक्षमा थियो अथवा विपक्षमा थियो, आफ्नो ठाउँमा छ, तर 12 बुँदे समझदारीमा त धर्मनिरपेक्ष, गणतन्त्र र संघीयताको व्यवस्था त थिएन। संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर संसारका 1 अर्ब 25 करोड जनसङ्ख्या अथवा संसारका 1 अर्ब 25 करोड जनसङ्ख्या त होइन, संसारका 3 अर्ब हिन्दूहरूको आस्थालाई चाहिँ तपाईले तलमाथि गर्ने काम कारबाही गर्नुभयो नि भने तिनीहरूको एउटा पवित्र स्थल हिन्दू राष्ट्र नेपाल जसरी संसारका क्रिश्चियन धर्मावलम्बीहरूको लागि क्रिश्चियन धर्मावलम्बीहरूको पवित्र स्थल छ पोपको भ्याटिकन सिटी, त्यस्तै नेपाल संसारका हिन्दूहरूको पवित्र धार्मिक स्थललाई किन समाप्त गर्नु पर्थ्यो? जुन कुरा त भारतीयहरूले अथवा भारतमा पनि त करोडौं हिन्दूहरू बस्छन् नि। यसकारणले गर्दाखेरि त्यो राष्ट्रिय वाञ्छनीयता भयो र आर्थिक रूपले अहिले हामीले जे कुरा हेरिराखेका छौँ यो कुराले। र अर्को कुरा के हो भने
अहिले विदेशी शक्तिको चलखेलको बारेमा हामी यति कुरा गरिराखेका छौँ। हाम्रो देशमा एउटा कुनै औद्योगिक परियोजना आउनु पर्यो भने त्यो सुरक्षा स्वार्थसँग सम्बद्ध भएरै किन आउनु पर्यो? हामीले अहिले एमसीसी वाला कुरा गर्नुहोस्, बीआरआई वाला कुरा गर्नुहोस्, ती कुराहरू गरेर अमेरिका, पश्चिम, दक्षिण र चिनिया शक्तिहरूको बीचमा द्वन्द्व निप्ताउने गतिविधि हामीले किन गरिराख्नु पर्यो? हाउ याङसी चिनिया राजदूतको क्रियाशीलताका कुरा हामी एकातिर गर्ने, अर्कोतिर अमेरिकी राजदूत उनीहरूको क्रियाशीलताको कुरा हामी अर्कोतिर गर्ने भनेपछि त नेपाल र नेपाली जनताको बारेमा त साँच्ची भन्ने देशभित्र त कुरै हुन छोड्यो। हाम्रो बारेमा कसले चिन्ता गर्ने हो? हाम्रो बारेमा कसले यो दिने हो? र अहिले यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो जे विवाद आइरहेको छ, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनवाला कुरामा अहिले मैले हेर्दै थिएँ, यसको प्रस्तावनामै के लेखिएको रहेछ भनेदेखि मुलुकको आर्थिक समृद्धि सरकारले नागरिक समाजसँग परामर्श गरेर यो काम कारबाही गर्नुपर्छ। अब सरकारले नागरिक समाज समक्ष परामर्श त गरेन, आर्थिक समृद्धिको कुरा तपाईले जहाँसम्म गर्नु भएको छ, यो चाहिँ 45 करोड 95 लाख डलरको लागि चाहिँ नेपालको सुशासनको बारेमा हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा प्रस्तावनामा लेखे। नेपालको सुशासनको लागि अब अमेरिकाले हेर्ने भयो, यसको प्रस्तावनामा लेखिएको कुरा। र यसको धारा 1-2 खमा के लेख्यो भने रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर भने अब यहाँनिर सडक बनाउने कुरा पनि चाहिँ अमेरिकाको स्ट्राटेजीमा रहने हो। नेपालको सरकारले त्यसमा छानबिन आदि इत्यादि केही गर्न नसक्ने र त्यो परियोजना अन्तर्गत भएका काम कारबाही अन्तर्गत कुनै उत्खनन अथवा कुनै बौद्धिक सामग्री अथवा कुनै भौतिक रासायनिक चिजवस्तुको प्राप्ति, ती सम्पूर्ण कुरामा नेपालको हक अधिकार नरहने भनेपछि अब यो एमसीसी नहुँदा नेपाललाई के हुन्छ? एमसीसी नभए पनि नेपाल चलेको थियो, बीआरआई नहुँदाखेरि नेपाललाई के हुन्छ? किनभने एमसीसी पनि अमेरिकाको आफ्नो दक्षिण एसिया सैन्य रणनीति अन्तर्गतको पाटो हो भनेर अमेरिकी राजदूतहरू रेन्डीबेरीहरू भनिराख्नु भएको छ। होइन, बीआरआई भनेको पनि यो दक्षिण एसियाका राष्ट्रहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभद्वारा घेर्ने, पश्चिमा शक्ति प्रजातान्त्रिक शक्तिलाई परास्त गर्ने भनेर भनेको छ भने यो दुईटै रणनीतिमा हामी प्रवेश किन गर्नुपर्ने? अनि रणनीतिमा प्रवेश गर्ने को भनेदेखि तपाईँ हामीले मत दिएर पठाएको सरकार, हामीले यो सरकारलाई मुलुकलाई विदेशी शक्तिको उत्तरी पश्चिमी र दक्षिणी शक्तिको युद्ध मैदान बनाऊ भनेर हामीले तपाईलाई यो अहिलेको राजनीतिक प्रणाली परिवर्तनमा साथ दिएका हौं र तर नेपालको आर्थिक हित, समुन्नति, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता भने अहिले सबै भारतले सीमा मिचेको कुरा गर्छन्। अब हाम्रो हुम्ला जिल्लाको लोलुङजोङ भन्ने एरियामा सम्पूर्ण चाइनिजहरुले आफ्नो निर्माण गरिराखेका छन् भने यसका लागि यो परिवर्तन हो। गर्दा गर्दै राजनीतिक परिवर्तनको नाउँमा देशको राष्ट्रिय अखण्डता खण्डित हुँदैछ अनि त्यसैले गर्दाखेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुराको आवाज उठ्न लागेको र यो वाञ्छनीय कुरा हो। यो जाना जान तपाईले दिल्लीमा 12 बुँदे समझदारी गर्दा जसरी राजा वीरेन्द्रको टाइमदेखि अथवा तिब्बतको कुरामा अथवा यहाँनिर अहिले पनि टिबेटियनहरू बसिराखेका होलान्, त्यतिखेर खम्पा विद्रोहको समयमा पनि राज संस्थाले ब्यालेन्स गरेको थियो र त्यसै गरेर साँच्चै भन्ने हो भने त ब्रिटिस साम्राज्यले चीनमा आक्रमण गर्ने अथवा जाने कुरालाई गर्दाखेरि त नेपालको राज संस्थाले मकवानपुर गढीदेखि नै सिन्धुली गढीदेखि नै त्यो विदेशी सैन्यलाई रोकेको थियो र चीनको सुरक्षा पनि बचाएको थियो। त्यो त राज संस्था थियो नि। तपाई चीनको गुणगान गाएर अथवा खाएर लाएर मत माग्ने अनि तपाई सर्वहाराको अधिनायकवादी हुँ, म कम्युनिस्ट हुँ भनेर आफू भन्ने
अनि अर्बौंको सम्पत्ति जोडेर बस्ने, अनि त्यसै गरेर तपाईँ होइन म त ठुलो प्रजातन्त्रवादी हुँ भन्ने, अनि नेपालको विमान अपहरण गर्ने, अनि त्यहाँबाट नागरिकता रोटी र बेटी भनेर मुलुकको राष्ट्रियताको खिलाफ काम कारबाही गर्ने। हिजो भर्खरै हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। यो केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिँदाखेरि सुब्रमण्यम स्वामी भन्ने मान्छेहरूले त ट्विट गरे प्रचण्डलाई सहयोग नगर्नु, केपी शर्मालाई सहयोग गर्नु भनेर। अनि अहिले भर्खरै फेरि अस्ति असार 28 गते सर्वोच्च अदालतले फैसला गर्यो, होइन अब त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, अरूलाई त मान्छे नगर्नु भनेर फेरि अर्कोतिरबाट के आयो भन्ने कुरा आयो। यी सब कुराले गर्दाखेरि नेपाल राष्ट्रको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि कसले काम गरेको रहेछ? म तपाईलाई यो सधैँभरि मैले भन्ने गर्छु, उनीहरूले बनाएको संविधानको धारा 5 म तपाईलाई एकचोटि पढेर निवेदन गरौँ। राष्ट्रिय हित, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ। अहिले यो सत्तामा बसेका, प्रतिनिधि सभामा बसेका, राष्ट्रिय सभामा बसेका राष्ट्रपति भएकाले यो राष्ट्रिय स्वाभिमानको काम गरेका छन्। यी सबै जेल जाने योग्य छन्। तपाईले बनाएको संविधानको धारा 5 को उपधारा 2 भन्दैछु। हामी अहिले यति राष्ट्रियताका कुरा बिआरआईमा पनि फस्यो, चङ्गुलमा फस्यो, एमसीसीमा पनि फस्यो। कसले गरेको? यो राष्ट्रघात गर्ने को हो त? नेपाली जनता हो। नेपाली जनताले तपाईलाई यही काम गर्न पठाएको थियो भनेदेखि अब सत्तामा बसेका मान्छेहरूले राष्ट्रघातको कुरा गरेका छन्, अनि कसले कारबाही गर्ने? यसै कारण जनताले, तपाईले भन्नुभए अनुसार जनताले तेस्रो जनआन्दोलन आफ्नै नेता, नीति, नेतृत्वको क्षमतामा गर्नुपर्छ। कसले ल्याइदेला, कसले गर्देला? तपाईको देशको राष्ट्रियता बचाइदिनका लागि छिमेकीबाट रामप्रसाद, श्यामप्रसाद आउनुपर्ने, अथवा एबीसीडी आउनुपर्ने, कि उत्तरबाट कि दक्षिणबाट, कि नेपाली जनता? यो संविधान त नेपाली जनता पनि पढ्छन् होला नि, पढ्या होला नि। यिनीहरूले बनाएको र यिनीहरूले बिआरआई र एमसीसी गरेर देशको राष्ट्रियतामाथि घात गर्ने काम गरेका छन् भने नेपाली जनता सडकमा उठ्नु परेन? संवैधानिक राज संस्था, अखण्ड नेपाल, हिन्दू राष्ट्र चाहिएन? यसकारणले गर्दाखेरि अहिले तेस्रो जनआन्दोलनको जे कुरा भएको छ, मैले अघि पनि भने, नेपाली जनताको सम्प्रभु सत्ता र राष्ट्रिय एकता। नेपाली जनताले ढोंगा हानेर हिजोको राज्य व्यवस्थालाई फाल्नुभयो भने अहिले तिम्रो राज्य व्यवस्थालाई ढोंगाले हानेर फाल्नु हुँदैन। हुँदैन भन्नका लागि तिमीले एउटा काम चाहिँ के गर्यौ? यो संविधान बनेपछि 17,000 मान्छे मारेर तिमीले ल्याएको संविधान बनेपछि 2074 मङ्सिर 10 र 20 गते जब प्रतिनिधि सभाको चुनाव भयो तब न संविधान कार्यान्वयन सुरु भयो। त्यो कार्यान्वयन सुरु हुँदा त 2/3 मत दिए नि त तपाईलाई त। चाहे तपाईँ कांग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, जे हुनुहोस्, नेपाली जनताले तपाईले 3 वर्ष चलाउनु भयो। अहिलेको सरकार प्रतिनिधि सभा भनेको त नेपाली जनताको प्रतिनिधि सभा होइन नि। विघटन भएकोलाई श्री 5हरूले राखिदिएको। नेपाली जनताको अभिमत छ यो सरकारलाई। हिजो नेपाली जनताले तत्कालको राज्य व्यवस्थामा यो व्यवस्थाको विरुद्धमा भनेर नेपाली जनता सडकमा आए र उनीहरूले जुन सुख, शान्ति, समृद्धि जे अपेक्षा गरेका थिए होला, त्यसको सट्टामा हामीले यो भन्दा भर्खरै अगाडि कुरा गरे अनुसार चिनिया र अमेरिकीहरू र भारतीयहरूको प्रभावकारिता हुने, एउटा कुनै सहयोग ल्याउँदाखेरि पनि विदेशी शक्तिको निर्णायकत्वलाई स्वीकार गरेर यो लिएर आउनुपर्ने भन्ने कुरा भएपछि त यो राज्य प्रणाली नेपाली जनताको लागि भनेर हिजो जति नेपाली जनताले शहादत गरे होला, जति आन्दोलन गरे होला, कतिचोटि हामी कुरा गरिराखेका छौँ कि यिनै पुष्पकमल दाहाल आफ्नो परिवारको सदस्य कोही अस्वस्थ हुँदाखेरि आफू सम्पत्तिको विवरण भर्दा चितवनमा 1 कट्ठा जग्गा र 3 तोला सुन छ भन्ने,
अनि परिवारका कुनै सदस्यहरू बिरामी भयो भने चाहिँ करोडौँ करोडौँ युरोप अमेरिकामा खर्च गर्ने भन्ने सम्पत्ति कहाँबाट आउँछ? र त्यतिखेर क्यान्टोनमेन्टमा युद्ध विरामको लागि, द्वन्द्व विरामको लागि बसेका लडाकुहरूको अर्बौंको सम्पत्ति यिनीहरूले खाएका छन्, लिएका छन् भन्ने कुरा, त्यसको बारेमा छानबिन कहिले हुन्छ? ती लडाकुहरू अस्ति पनि तपाईहरुले हेर्नुभयो होला अथवा आम नेपाली जनताले हेरे होला। प्रचण्डजी र केपी शर्मा ओलीजी, प्रचण्डजी होइन लडाकुहरूलाई अब फेरि सम्बोधन गरिन्छ, यो मेरो सुरक्षामा त तिनीहरू भए पनि खट्छन् भनेर भन्ने। केपी शर्मा ओलीजी होइन लडाकुलाई त प्रचण्डजीहरूले स्थान दिएनन्, अब मैले पो स्थान दिन्छु भनेर भन्ने। भनेपछि त वास्तवमा ती लडाकुहरूको बारेमा राज्यले जति अर्बौं सम्पत्ति खर्च गर्यो तिनीहरूको व्यवस्थापन त भएको रहेन रहेछ नि। र त्यो पैसा कहाँ गयो त? खायो कसले? र अहिले स्विस ब्याङ्कमा 42 अर्ब नेपाली नागरिकहरूको सम्पत्ति भनेको त्यो कहाँबाट आयो त? यसै कारणले गर्दा यो राज्य व्यवस्था, यो राज्य प्रणाली काम नलाग्ने रहेछ। र हिजो भारतले अथवा जे होस् हिजोको सरकारले जुन 12 बुँदे समझदारी जे गरेको थियो होला, गरेको थिएन होला, तपाईले 12 बुँदे समझदारी दिल्लीमा गर्नुभयो होला, बुद्धि ज्ञान कागजपत्र आदि इत्यादि सबै त्यताबाट लिएर आउनुभयो होला। तर के हो भने सडकमा नेपाली जनताले नै प्रतिकार गरे नि। र फेरि नेपाली जनताको बारेमा कुरा गर्दाखेरि राजा वीरेन्द्रको वंश विनाश भएपछि संयोगले ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा भए होलान्। तर ज्ञानेन्द्र राजा भएर त नहुने 2, 4, 5, 7 वर्ष राजा भए र न नेपाली जनतालाई कुनै गुण लगाए न उनी चाहिँ राज्य सत्तामा बसेको कारणले न कसैलाई कत्लेआम गरे, मारे, हत्या गरे, लुट गरे, दुईटै कुरा गरेका थिएन नि। तर जब राजा ज्ञानेन्द्र भए नेपाली जनता फुल लिएर लाइनमा लागे, राजा बाहिर निस्किँदैछन्, कतै जाँदैछन् भनेपछि तिनै जनता। जब 2065 जेठ 15 गते मध्यरातमा हामीले त गणतन्त्र कार्यान्वयन गर्यौं भनेर कृष्ण सिटौला मार्काका मान्छेहरूले जे भने, फेरि राजा बाहिर निस्किँदा जनता ढोंगा हान्नलाई तयार भए। भन्नुको अर्थ के गरेको थियो र फुल लिनुभयो, के गरेको थिएन र ढोंगा हाने भनेको। अब फेरि अहिले गणतन्त्र आयो भन्छन्, राजा ज्ञानेन्द्र बाहिर निस्क्यो भने लाइनमा लागेर 3 घण्टा फुल लिएर बस्छन्। अनि 3 घण्टा फुल लिएर राजालाई स्वागत गर्छन्। भोट हाल्नु पर्यो भनेदेखि गणतन्त्रवादीलाई भोट हाल्छन्। नेपाली जनताको कुरा गरे नि।